नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्के। नमस्कार, म राजाराम गौतम। सुरुमा अहिलेसम्मका मुख्य समाचार। देशमा विद्यमान थुप्रै समस्या हल गर्नेतर्फ नेतृत्व तह उदासीन। सत्तारूढ गठबन्धनका नेताहरू ओलीको प्रतिगमन दोहोरिने खतरा भन्दै प्रतिवेदन सार्वजनिक गर्नमै व्यस्त। संघीय संसदको चालू अधिवेशन सकियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट दुवै सदनको चालू अधिवेशन अन्त्य। सरकारले अफगानिस्तानमा रहेका नेपालीलाई छिटो उद्धार गर्ने, सम्बन्धित निकायलाई समन्वयात्मक रूपमा कार्य अघि बढाउन निर्देशन दिने मन्त्री परिषदको निर्णय। सत्ता सम्हालेको 1 महिना भइसक्दा पनि सरकार गतिहीन। सत्तारूढ गठबन्धनका दलहरू आफ्नै पार्टी व्यवस्थापनमा अल्झनु नै प्रमुख समस्या। उच्च जोखिमका कोरोनाका बिरामीले अस्पतालमा शय्या, आइसियु र भेन्टिलेटर भरिँदै यही गतिले संक्रमण दर बढिरहे पुनः लकडाउन गर्ने सरकारको सङ्केत। अफगानिस्तानमा तालिबानले कब्जा जमाएसँगै त्रासमा रहेका नागरिकहरू अफगानिस्तानबाट बाहिरिन थाले। विमानमा झुन्डिएर यात्रा गर्न खोज्दा 5 जनाको मृत्यु। र इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्टमा भारतको सहज जित। भारतसँग इङ्ल्यान्ड 151 रनले पराजित। अब समाचार विस्तारमा। नयाँ सरकार गठन भएको 1 महिनाभन्दा बढी भइसक्यो। जनता कोरोना, बाढी पहिरो र बेरोजगारीले आक्रान्त बनेका छन्। सत्तारूढ गठबन्धनका नेता र सरकारसँग जनताका धेरै अपेक्षा छन्। पछिल्लो समय अफगानिस्तानमा राजनीतिक सङ्कट चुरिएको छ। त्यहाँ स्थित फँसेका नेपालीहरूको उद्धार गर्न सरकारमाथि दबाव छ। देशभित्र कोरोनाको तेस्रो लहरबाट बच्न सरकारको तयारीबारे जनताले जान्न चाहेका छन्। यस्तो विषम परिस्थितिमा सत्तारूढ गठबन्धनका नेताहरू भने ओलीको प्रतिगमन दोहोरिन सक्ने खतरा छ भन्दै प्रतिवेदन नै सार्वजनिक गरिरहेका छन्। देशमा विद्यमान तमाम समस्या हल गर्न आफूलाई केन्द्रित गर्नुपर्ने बेला सत्ताबाट बहिर्गमित भइसकेका ओलीको आलोचना किन गठबन्धनले समय खर्च गरिरहेको छ, कसैले बुझ्न सकेको छैन। सत्तारूढ गठबन्धनको दोस्रो ठूलो दल माओवादी केन्द्रले प्रतिगमनको खतरा कायमै रहेको निष्कर्ष निकालेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले आइतबार केन्द्रीय कमिटी बैठकमा प्रस्तुत राजनीतिक र विधान संशोधन प्रस्ताव पारित गर्दै प्रतिगमन विरुद्ध सजग हुनुपर्ने भनेका छन्। उनको यो भनाई पूर्व प्रधानमन्त्री केपी शर्मा ओली प्रति लक्षित थियो। केही दिन अघि जसपाका नेता डाक्टर बाबुराम भट्टराईले पनि प्रतिगमनको नयाँ भेरिएन्ट आउन सक्छ, सचेत बनाऊ भनेका थिए। यस अघि पनि माओवादी अध्यक्ष दाहालले देउबा नेतृत्वको गठबन्धन सरकार कुनै पनि बेला अल्पमतमा पर्न सक्ने खतरा रहेको बताएका थिए। दाहाल र भट्टराईको उक्त भनाई पनि ओलीप्रति नै लक्षित थियो। नेकपा एमालेका नेता माधव कुमार नेपालका आरोप पार्टी अध्यक्ष ओलीप्रति प्रशस्तै छन्। संसदमा ओली बोल्दा त्यसको काउन्टर जवाफ दिएर गगन थापादेखि मातृका यादवसम्म चर्चामा छन्। ओली नेतृत्वको सरकार ढालेर देउबा नेतृत्वको संयुक्त सरकार गठन भएको 1 महिना भन्दा बढी भइसक्यो। मन्त्री परिषद विस्तार गर्न अझै समय लाग्ने देखिएको छ। विद्यालयदेखि विश्वविद्यालयसम्मका परीक्षा र विद्यार्थी अलपत्र छन्, तर देशमा शिक्षा मन्त्री छैन। कोरोनाको तेस्रो लहर खतरनाक हुन सक्छ भनिएको छ, तर देशमा स्वास्थ्य मन्त्री छैन। अफगानिस्तानमा कैयौं नेपाली फँसेका छन्, तर देश विदेश मन्त्री विहीन अवस्थामा छ। सत्तारूढ गठबन्धनको ध्यान यी तमाम समस्या कसरी समाधान गर्ने भन्नेमा जानुपर्ने हो, तर उनीहरूको महत्वपूर्ण समय ओलीको आलोचना गर्नमै खर्च भइरहेको छ। ओलीबाट सरकार खतरामा छ भन्दै प्रतिवेदन नै सार्वजनिक गरिँदैछ। देशमा सत्तारूढ गठबन्धनको ध्यान जानुपर्ने अरू पनि थुप्रै क्षेत्र छन्। हिजोसम्म निर्मला पन्तको बलात्कारपछि हत्या गर्ने व्यक्ति ओली सरकारको संरक्षणमा छ भन्ने काङ्ग्रेस अहिले सरकारमा छ। उक्त घटनाको दोषी पत्ता लगाएर जनताको मन जित्ने ठूलो अवसर काङ्ग्रेस र सत्तारूढ गठबन्धन समक्ष छ। कोरोना संक्रमणको बेला स्वास्थ्यमा घोटाला भयो भन्ने नेताहरू अहिले सरकारमा छन्। त्यसको निष्पक्ष छानबिन गर्न सके यो गठबन्धनको आम जनताले जय जयकार गर्नेछन्। व्हाइट बडी काण्ड अलपत्र छ, त्यसमा कसको संलग्नता छ
यो गठबन्धनले सत्य तथ्य सार्वजनिक गर्न सक्ला त भन्ने आम जनताको प्रश्न अनुत्तरित छ। 33 किलो सुन काण्डको नालीबेली खोल्न यो गठबन्धन सफल होला त? एमसीसीका बुदा बुदामा नेपालको हित छैन भन्ने छ। एमसीसी खारेज गर्न यो गठबन्धनले हिम्मत गर्ला वा नेपालको हित हुने गरी सम्झौता संशोधन गर्ला? यो आम चासोको विषय बनेको छ। नागरिकता विधेयकको विषयमा वर्तमान सरकारले के गर्ला? कोरोना संक्रमण बढ्दैछ, जनताका लागि सम्भावित परिस्थितिको आंकलन गरेर सरकारले के कस्तो तयारी गरेको छ? सिंगो गठबन्धनबाट जनताले जान्न चाहेका छन्। यी तमाम कुरामा सत्तारूढ गठबन्धनको ध्यान जानुपर्ने बेला गठबन्धनका नेताहरू फेरि पनि ओलीमै अल्झेका छन्। सधैँभरि राजनीतिक दलका बीचमा वैमनस्यताको वातावरण बनेको छ। हरेक पार्टीको आन्तरिक जीवन तिक्तता र विषाक्तपूर्ण छ। देशमा बाढी पहिरोदेखि कोरोनाले गर्दा जनता आक्रान्त छन्। भर्खरै सरकार फेरिएको छ, तर पनि सक्षम नेतृत्वकै संकट देखिएको छ। देशले अभिभावक भनेर पत्याउन सक्ने नेता पाउन सकेको छैन। एकले अर्कोलाई स्वीकार नगर्ने नेताहरूको जत्थाले राजनीति झन खराब बनेको छ। केपी शर्मा ओली पछिल्लो 32 वर्षमा मुलुककै सबैभन्दा शक्तिशाली प्रधानमन्त्रीका रूपमा उदाएका थिए, तर सत्ताबाट ओलीको बहिर्गमन भइसकेको छ। भारतले लगाएको नाकाबन्दी विरुद्ध जुत्दै आफ्नो पहिलो कार्यकाल बिताएका ओलीलाई जनताले पनि साथ दिएका थिए। त्यसकारण ओलीको लोकप्रियता र चर्चा बढेको थियो। तर अहिले ओली सत्ता बाहिर छन्, तर पनि सत्ता गठबन्धनका युवादेखि शीर्ष नेतासम्म ओलीकै आलोचनामा व्यस्त देखिन्छन्। यहाँ ओलीको आलोचनाको चिन्ता गरिएको होइन, तर ओलीले राम्रो काम गरेन भनेर सरकार परिवर्तन गर्नेहरू सत्तामा गइसकेपछि केही राम्रो काम गरेर जनतालाई देखाउनु पर्ने हो। त्यो महत्त्वपूर्ण जिम्मेवारी छोडेर राजनीतिको केन्द्रमा ओलीलाई नै उभ्याइएको छ। विगतदेखि नै ओलीसँग जनताका धेरै अपेक्षा छन्। ओलीबाट मुलुकमा केही राम्रो होला कि भन्ने अपेक्षा गरिएका कारण ओली सधैँ राजनीतिक वृत्तमा चर्चाको केन्द्रमा रहे। तर अहिले सत्तारूढ गठबन्धनको समग्र राज्य संरचनामा रजगत छ। काम गरेर देखाउन सक्नुपर्छ। विडम्बना के छ भने नेताहरू काम नगरी आफै आफ्नो जय जयकार गर्दै हिँडेका छन्। त्यसैले सत्तारूढ गठबन्धनमा पनि चरम राजनीतिक विचलन आएको हो कि भनेर आंकलन गरिँदैछ। किनकि गठबन्धनका नेताहरू आफू केही नगर्ने, सत्तामा बसेर ओली नै गलत हुन् भन्ने रटान लगाएर बसेको पनि जनतालाई चित्त बुझेको छैन। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकारले संघीय संसदको चालु अधिवेशन सोमबार राति 12 बजेदेखि अन्त्य गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको चालु अधिवेशन सोमबार राति 12 बजेबाट अन्त्य हुने बेहोराको पत्र सभामुख अग्निप्रसाद सापकोटाले पढेर सुनाउनु भएको हो। सोमबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख सापकोटाले राष्ट्रपति भण्डारीले प्रतिनिधि सभामा पठाउनु भएको पत्र वाचन गरेपछि प्रतिनिधि सभाको चालु अधिवेशन सोमबार राति 12 बजेबाट स्वत अन्त्य हुने घोषणा गर्नुभयो। धारा 93 को उपधारा 2 बमोजिम नेपाल सरकार मन्त्री परिषदको 2078-4-32 को सिफारिसमा संघीय संसदको दुवै सदनको चालु अधिवेशन सम्मत 2078 साल साउन 32 गते सोमबार राति 12 बजेदेखि अन्त्य गरेको छु। 2078 साउन 32 विद्यादेवी भण्डारी। मान्य सदस्यहरू, प्रतिनिधि सभाको चालु अधिवेशन आज राति 12 बजेबाट स्वत अन्त्य हुने गरी स्थगित हुन्छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापन गरेपछि गत साउन 3 गतेबाट अधिवेशन सुरु भएको थियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनको चालु अधिवेशन अन्त्य गर्नुभएको हो। सभामुख अग्निप्रसाद सापकोटाले अफगानिस्तानमा रहेका नेपालीलाई सकुशल नेपाल फर्काउने व्यवस्था गर्न रुलिङ गर्नु भएको छ। सोमबार प्रतिनिधि सभाको बैठकमा सभामुख सापकोटाले अफगानिस्तानमा रहेकाको पछिल्लो घटनाक्रममा आफ्नो र प्रतिनिधि सभाको गम्भीर ध्यानाकर्षण भएको भन्दै अफगानिस्तानमा रहेका नेपालीलाई सुरक्षित राख्न र सकुशल स्वदेश फर्काउने व्यवस्था गर्न सरकारलाई रुलिङ गर्नु भएको हो। अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभा सहित मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र सकुशल ल्याउने व्यवस्था गर्न र सो सम्बन्धी यथार्थ विवरण सभाको आगामी बैठकमा जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु।
सभामुख सापकोटाले अफगानिस्तानमा रहेका नेपालीहरूको सम्बन्धमा यथार्थ विवरण संसदको आगामी बैठकमा जानकारी गराउन पनि निर्देशन गर्नुभएको छ। यसअघि सरकारले अफगानिस्तानमा रहेका नेपालीलाई शीघ्र उद्धार गर्ने निर्णय गरेको छ। हिजो बसेको मन्त्री परिषदको बैठकले अफगानिस्तानमा भएको घटनाप्रति गम्भीर चासो देखाउँदै त्यहाँ रहेका नेपालीलाई शीघ्र उद्धार गर्ने निर्णय गरेको हो। बैठकपछि सरकार प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले अफगानिस्तानमा विकसित घटनाप्रति सरकारको गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सकुशल शीघ्र उद्धार गर्ने र त्यसका लागि नेपाल सरकारका सम्बन्धित निकायलाई समन्वयात्मक रूपमा कार्य अघि बढाउन निर्देशन दिने निर्णय भएको जानकारी दिनुभयो। बैठकले गरेका मुख्य निर्णयहरू यस प्रकार छन्। अफगानिस्तानमा विकसित घटनाप्रति गम्भीर चासो लिँदै त्यहाँ रहेका नेपाली नागरिकहरूलाई सकुशल शीघ्र उद्धार गर्ने, यसका लागि नेपाल सरकारका सम्बन्धित निकायहरूले समन्वयात्मक रूपले कार्य अगाडि बढाउने निर्देशन दिने। यस्तै बेलायतमा जारी भूतपूर्व ब्रिटिस गोरखा सैनिकको आमरण अनसनमा पनि सरकारको ध्यानाकर्षण भएको बताइएको छ। भूतपूर्व ब्रिटिस गोरखा सैनिकका समस्या कूटनीतिक माध्यमबाट समाधान गर्न नेपाल सरकार अघि बढेको र अनसन विरोध लगायतका कार्यहरू तत्काल फिर्ता लिन मन्त्री परिषद बैठकले आह्वान गरेको छ। तालिबानी समूह राजधानी काबुल पुगेपछि अफगानिस्तानमा मानवीय त्रासदी छाइरहँदा त्यहाँ रहेको नेपाली अन्यलमा परेका छन्। त्यहाँको घरेलु द्वन्द्वले जोखिममा रहेका नेपाली नागरिकलाई उद्धारको पहल नहुँदा अन्यल र अलपत्र परेका हुन्। विद्रोही समूह तालिबानले सत्ता कब्जा गरेपछि विभिन्न देशका नागरिकलाई त्यहाँ रहेका आफ्ना नागरिक उद्धार गर्न थालेका छन्। धेरै देशका नागरिकहरूले देश छाडिरहेका छन्, तर नेपाल सरकारले भने आफ्ना नागरिक फर्काउने बारे अझै पहल गर्न सकेको छैन। अफगानिस्तानको राजधानी काबुलमा विद्रोही संगठन तालिबानीले सत्ता कब्जा गर्दा त्यसको तरङ्ग काठमाडौँबाट 1800 किलोमिटर पर नेपालसम्म पर्यो। हुन त विश्वभरलाई तरङ्गित बनाउने सो घटनाले महाशक्ति राष्ट्र समेत प्रभावित बनेका छन्। त्यहाँ तालिबान विद्रोही नयाँ सरकार गठनको तयारीमा छ। पश्चिमा मिडियाहरू तालिबान कमब्याकपछि अन्धकार युग सुरु हुने दावी गर्दैछन्। अफगानिस्तान छाड्न चाहनेको लर्को छ। सामाजिक सञ्जालमा भाइरल भिडियोमा गोलीका आवाज अझै सुनिन्छन्। अमेरिका, भारत लगायतका अधिकांश मुलुकहरू त्यहाँ रहेका आफ्ना नागरिकलाई फिर्ता गराउन सक्रिय छन्। तर झण्डै 30,000 हाराहारीमा आफ्ना नागरिक त्यहाँ रहेको अनुमान आइरहेको बेलामा नेपाल सरकार भने मूक दर्शक बनेको छ। तर हामी सार्क राष्ट्रको अध्यक्षता गरिरहेको मुलुक, त्यस देशको सरकार, त्यसमाथि कम्फर्टेबल र परमादेश सरकार जनकवि केशरी राजले भने जस्तो दुनियाँभर मादल बज्दा पनि भ्याउजिएन सभामुख महोदय। उसले केही थाहा पाएन। अफगानिस्तानको गृहयुद्ध उत्कर्षमा पुग्दा आफ्ना नागरिकका बारेमा मौन नेपाल सरकारले तालिबानीले सत्ता कब्जा गरेपछि मात्रै आफ्ना नागरिक स्वदेश फर्काउने निर्णय गरेको छ। सत्ता कब्जा गरेको भोलिपल्ट मात्रै नेपालले आफ्ना नागरिक स्वदेश ल्याउन मातहतका निकायलाई निर्देशन दिएको जनाएको छ। विद्रोहीहरूले राज्य सत्ता कब्जामा लिएपछि त्यहाँ रहेका विदेशी नागरिकहरूको सुरक्षा जोखिममा परेको बताइन्छ। तर मन्त्रालय भागबण्डाकै लुछाचुडीमा व्यस्त नेपाल सरकारले भने आफ्ना नागरिकलाई सुरक्षित उद्धारको निर्णय गर्नु बाहेक कुनै पहल कदमी लिएको छैन। अगाडिबाटै पहल गर्नु पर्थ्यो, त्यो पहल चाहिँ ढिला भइरहेको छ। अहिले अन्तिममा आएर इभ्याकुएसन गर्ने, त्यहाँबाट उद्धार गर्ने भनेर निर्णय गरेको छ। तर त्यसो कार्यका योजना प्रभावकारी छैन। अब अहिले भर्खर के हामीले सुनिरहेका छौँ भने अब कमर्सियल फ्लाइटहरू सबै बन्द हुँदैछ। त्यहाँबाट बाहिर जान चाहनेहरूको ठुलो सङ्ख्या छ। अब त्यस्तो अवस्थामा नयाँ योजनासहित आउनुपर्ने, धेरै अगाडि गर्नुपर्ने काम ढिला भइरहेको छ। त्यहाँ
5 वर्ष अघि अफगानिस्तानकै काबुलको ग्रिन जोन भनिएको स्थानमा बम विस्फोट हुँदा 3 जना नेपाली नागरिकको ज्यान गएको थियो। लगत्तै तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले राष्ट्रिय ध्वजावाहक विमान काबुल पठाएका थिए। स्वदेश आउन चाहने नेपालीहरू निशुल्क आएका थिए। अहिले भने तालिबानीले काबुल कब्जा गरिसक्दा पनि सरकारले कुनै पहल गर्न सकेको छैन। अहिले अफगानिस्तानमा रहेका नेपालीले आफ्नो देशमा सरकार छ भन्ने अनुभूति गर्न पाएका छैनन्। मेरो विचारमा छिटोभन्दा छिटो उनीहरूलाई उद्धार गर्नका लागि मतलब चाहिँ जहाज पठाउनु पर्यो र त्यहाँबाट सिधै सम्पर्क गरेर उनीहरूलाई नेपाल लिएर आउनु पर्यो। त्यो ल्याउनका लागि हामीले कति समय लाग्छ भनेर समय पर्खिने बेला छैन। अहिले यो घन्टामा गर्नुपर्ने काम छ, तर सरकार दिन गनेर बसिरहेको छ। यो नै अहिलेको सबभन्दा अप्ठ्यारो र दुःखदायी पक्ष हो। आफ्ना नागरिकको उद्धारका लागि पहल गर्नु त परै जाओस्, अफगानिस्तानमा उत्पन्न भएको राजनीतिक सङ्कटप्रति नेपाल सरकारले कुनै दृष्टिकोण लिन सकेको छैन। एउटा दक्षिण एसियाली राष्ट्रमा सङ्कट उत्पन्न हुँदा सार्कको अध्यक्ष राष्ट्र मौन बस्नु स्वाभाविक नभएको धेरैको प्रतिक्रिया छ। माउन्टेन टेलिभिजन एसडीका लागि सिमरन लुइटेल, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा सरकार गठन भएको 1 महिना पूरा भइसक्दा पनि न मन्त्री परिषदले पूर्णता पाउन सकेको छ, न त सरकारले संसदलाई काम दिन सकेको छ। देउवाको काँधमा 1 महिनादेखि 17 मन्त्रालयको भार छ। देशका कार्यकारीले सबै मन्त्रालयलाई समय दिन नसक्दा मुलुकको प्रशासनिक केन्द्र सिंहदरबार यति बेला अस्तव्यस्त बनेको छ। सर्वोच्च अदालतले गत असार 28 गते संसद पुनर्स्थापना गरेसँगै 29 असारमा 5 दलीय गठबन्धनको सहयोगमा कांग्रेस सभापति शेरबहादुर देउवाको नेतृत्वमा अपूर्ण सरकार गठन भयो। प्रधानमन्त्री देउवाले आफूसहित अरू 4 जनालाई मन्त्री नियुक्त गर्नुभयो। तर 1 महिनाभन्दा बढी समयदेखि 17वटा मन्त्रालय अझै मन्त्रीविहीन छन्। गठबन्धनको नेतृत्वमा सरकार बनेको हुँदा मन्त्रीमण्डलले पूर्णता पाउन नसकेको र यसले दीर्घकालीन असर पार्न सक्ने विश्लेषण हुन थालेको छ। मन्त्रीमण्डल गठन गर्नमा त सबै गठबन्धन चाहिँ समावेश त हुनु पर्यो नि। गठबन्धनलाई चित्त बुझाउनु पर्यो नि। गठबन्धनलाई चित्त नबुझाइकन जस्तो अब मन्त्री परिषद गठन गर्ने भनौँ, एउटा घटक भनौँ न, चित्रबहादुर केसीजीलाई चाहिँ बाइपास गरेर माओवादी र काङ्ग्रेस मात्रै मिलेर सरकार गठन गर्यो भने चित्रबहादुरजीले म त बाहेक भएँ भनिदिनु, त गठबन्धन टुट्यो त। सबै दलहरू मिल्नु पर्यो, सबैलाई सम्मान गर्नु पर्यो। कसैलाई सम्मान नगरिकन अपहेलित गर्यो, अस्तित्व कुनै मान्छेको अस्तित्व अस्वीकार गर्यो भने त त्यो मान्छेले विद्रोह गरिहाल्छन्। एक साताभित्र सरकार विस्तार गर्ने दावी गरेका 5 दलीय गठबन्धनले स्वास्थ्य राज्यमन्त्रीमा व्यापारी पृष्ठभूमिका सांसद उमेश श्रेष्ठलाई नियुक्त गरे पनि त्यस यता मन्त्री थप्न सकेको छैन। अहिले काङ्ग्रेसबाट प्रधानमन्त्री सहित 3 र माओवादीका 2 मन्त्री छन्। देशभक्त जनगणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेल भने व्यक्ति मात्रै खराब नभएर संसदीय व्यवस्था नै बाधक हुँदा यसको विकल्प खोजिनुपर्ने बताउनुहुन्छ। यो चाहिँ के हो त भने हामीले भन्दै आएको यो चाहिँ सङ्कट जुन हो त्यो चाहिँ एउटा व्यक्ति फेरेर हुँदैन, पार्टी फेरेर पनि हुँदैन। यो समग्र व्यवस्था फेर्नुपर्छ भनेको कारणै त्यही हो। किनभने यो व्यवस्थाकै दुर्गुण हो। यो व्यवस्थाभित्र यस्तै हुन्छ, हरेकले आफै चाहिँ त्यहाँ जान चाहन्छ, त्यो सबैलाई पुग्दैन, अनि त्यहाँ झमेला हुन्छ, अनि त्यहाँबाट मन्त्रीमण्डल पनि गठन गर्न सक्दैन कुनै, अनि त्यहाँ मन्त्रीमण्डलले गठन गर्न नसक्ने सरकारले अरू त के गर्न, त्यसबाट के आशा गर्ने। नेतृत्वविहीन मन्त्रालयमा गत आर्थिक वर्ष 2077-78 को वार्षिक समीक्षा नै हुन सकेको छैन। चालु आर्थिक वर्ष 2078-79 को बजेट कार्यान्वयनमा पनि अन्योलता देखिएको छ। काङ्ग्रेसमा महाधिवेशन किचलो, माओवादी र जसपामा मन्त्री छनौटको सकस र नेपाल समूहलाई सांसद पद जोगाउने चिन्ता प्रमुख समस्याका रूपमा देखा परेका छन्। गठबन्धनको सबै घटक पार्टीभित्रकै व्यवस्थापनमा रुमल्लिएकाले अहिले देउवा सरकार कुहिरोमा हराएको काग जस्तै गतिहीन बनेको छ। माउन्टेन टेलिभिजन एसडीका लागि बटुक राजगिरीको रिपोर्ट। नेकपा एमालेका सांसद भीम रावलले सरकारले बेलायतमा अनसनरत भूतपूर्व गोर्खा सैनिकलाई हतोत्साहित गर्ने गतिविधि भइरहेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद रावलले सरकारले भूतपूर्व गोर्खालीहरूको माग पूरा गराउनका लागि कूटनीतिक पहल गर्दै उनीहरूको जीवन रक्षा गर्न सरकारले पहल गर्नुपर्नेमा परराष्ट्र मन्त्रालयले संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिलाई लेखेको पत्रमा गोर्खाहरू आमरण अनसन
गोर्खालीहरू आमरण अनसन बस्नुपर्ने होइन भनेर लेखिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले भूतपूर्व गोर्खाहरूको हक हितको निम्ति सरकार अग्रसर हुनुपर्नेमा उल्टै हतोत्साहित गरेको बताउनुभयो। आज ब्रिटिश गोर्खा सत्याग्रह संयुक्त सम्मत सङ्घर्ष समितिद्वारा सञ्चालित गोर्खा सत्याग्रह आन्दोलनका तर्फबाट ज्ञानराज राई, धनबहादुर गुरुङ र पुष्पाराणा घले बेलायतको लन्डनमा आमरण अनसन बस्नुभएको 10 दिन भयो। उहाँहरूको स्वास्थ्य अवस्था बिग्रिँदै गएको समाचार छ। अनसनकारी बसेको पाल त्यहाँको प्रहरीबाट हटाइएको छ। आफ्नो न्यायोचित मागहरू पूरा गर्ने तथा यसको लागि तत्काल उच्च स्तरीय वार्ता कमिटी निर्माण गरियोस् भन्ने नेपाली नागरिक भूतपूर्व गोर्खाहरूले अगाडि सारेको माग पूरा गराउने तर्फ नेपाल सरकारले के गरिरहेको छ, यस सम्मानित सदनलाई तत्काल जानकारी दिन सम्माननीय सभामुख मार्फत म जोरदार माग गर्दछु। उपाध्यक्ष रावलले भूतपूर्व गोर्खाहरू 10 दिनदेखि आमरण अनसन बसिरहेकाले स्थानीय स्वास्थ्य स्थिति बिग्रिएको भन्दै तत्काल उच्च स्तरीय वार्ता समिति गठन गरेर बेलायत सरकारसँग वार्ता गर्न पनि सरकारलाई सचेत गराउनु भयो। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्ति खारेजीको माग गर्दै यसअघिका कार्यकारी निर्देशक हितेन्द्रदेव साक्यले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको छ। साक्यले सोमबार सर्वोच्च अदालतमा रिट दर्ता गराउनु भएको हो। रिटमा आफू विधामा बसेको बेला कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई संविधान र कानुन विपरीत नियुक्त गरेकाले त्यस सम्बन्धी सबै काम बदरको माग गरिएको छ। आफूले पदबाट राजीनामा पनि नदिएको र वैधानिक रूपमा आफूलाई उक्त पदबाट मुक्त नगरेको तर घिसिङलाई नियुक्त गरिएको साक्यको जिकिर छ। मन्त्री परिषदको साउन 25 गतेको बैठकले घिसिङलाई प्राधिकरणको प्रमुखमा नियुक्त गरेको थियो। साक्यले आफूलाई सोही पदमा पदस्थापन गर्न र सरकार ऊर्जा मन्त्रालय लगायतलाई सहयोग गर्न आदेश माग गर्नुभएको छ। साक्यको रिटमा बुधबार पेशी तोकिएको छ। देशमा कोरोना संक्रमण फेरि बढिरहेको छ। अहिले दैनिक 3000 को हाराहारीमा संक्रमितहरू फेला परिरहेका छन्। देशभर खुकुलो भए पनि निषेधाज्ञा जारी छ, तर स्वास्थ्य मापदण्डमा लापरवाहीका कारण संक्रमणसँगै जोखिम पनि बढ्दै गएको छ। निषेधाज्ञा कायमी रहेका बेला संक्रमण दर बढिरहेकाले पुनः लकडाउन गर्ने सरकारले संकेत दिएको छ। अहिले उपत्यकाका विभिन्न ठाउँमा मानिसको भीड़ छिचोली नसक्नुको हुने गरेको छ। साथै कोरोना संक्रमण दिनानुदिन बढ्दै गइरहेको छ। उपत्यकाका निजी तथा सरकारी अस्पतालमा बिरामीले बेड भरि भराउँछन्। अहिले पनि उच्च जोखिमका बिरामी आउने र आइसियु भेन्टिलेटर खाली नरहेको शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालले जनाएको छ। अहिले पनि 20% को हाराहारीमा संक्रमण भइरहेछ। त्यो भनेको चाहिँ अब संक्रमणको दर बढी छ भन्ने एउटा चाहिँ आकलन हामीले गर्न सक्छौँ। एउटा अर्को चाहिँ अस्पताल आउने जुन क्रम छ त्यो अस्पताल आउने क्रम पनि बढेको छ। हामीसँग अहिले सिरियस पेसेन्टहरू चाहिँ जस्तै आइसियु भेन्टिलेटरमा भरि नै हुनुहुन्छ। हाम्रो जुन एसडियु छ एसडियुमा पनि 40 वटा बेडमध्ये आज हामीसँग 35 जना बिरामीहरू अहिले पनि हुनुहुन्छ। क्याबिनमा 7 जना हुनुहुन्छ, 9 जनामा 7 जना हुनुहुन्छ र इमर्जेन्सीमा होल्डमा इमर्जेन्सीमा भएको इमर्जेन्सी अब्जर्भेसन बेडमा 7 जना हुनुहुन्छ। उपत्यकामा भदौ 8 गतेसम्मका लागि निषेधाज्ञा जारी छ, तर मानवीय लापरवाहीका कारण कोरोना फैलने खतरा बढ्यो भनेर सरकारले निषेधाज्ञामा कडाई गर्न थालेको छ। मास्क अभियान जारी छ। मास्क नलगाएमा कारबाही समेत हुने गरेको छ। यी प्रयासबाट संक्रमणको जोखिम कम नभए लकडाउन गर्ने अवस्था आउने काठमाडौँ जिल्ला प्रशासन कार्यालयले सचेत गराएको छ। अहिले हामी स्वास्थ्य मन्त्रालयसँग समन्वय गरेर हरेक दिन डाटा एनालाइसिस गरिराखेका छौँ हैन। अब संक्रमितको सङ्ख्या, मृत्युदरको अवस्था, निको हुने दरको अवस्था, अस्पतालको चाप त्यो पनि हामी हेरिराखेका छौँ र अहिले 8 गतेसम्म चाहिँ हाम्रो यही नै निरन्तरता रहनेछ। अहिले हामीले सचेतना अभियान चलाइराखेका छौँ हैन। एकैचोटि झ्याप्पो बन्द गर्नु हुँदैन भन्ने नै हाम्रो सोचाइ हो। यो सचेतना अभियान कस्तो रूपमा जान्छ, प्रभावकारी हामी नागरिकले कति कार्यान्वयन गर्न सक्छौँ, कति पालना गर्न सक्छौँ हैन, त्यसैमा भर पर्ने हुन्छ। र भोलि अस्पतालको बेडले धान्न सक्ने स्थिति भएन, अब भयावहको स्थिति आयो भने त हामीले पूर्ण लकडाउन गर्नुपर्ने हुन्छ। गृह मन्त्रालयका अनुसार संक्रमण दर बढेसँगै काठमाडौँ, ललितपुर, भक्तपुर सहित झापा, इलाम, पर्सा, बाँके, दाङ, सुर्खेत लगायतका जिल्लामा स्वास्थ्य मापदण्डमा कडाई गरिएको छ। सधैँ निषेधाज्ञा गरेर मात्रै समस्याको समाधान नहुने, तर आम नागरिकले नै स्वास्थ्य मापदण्डमा ध्यान दिनुपर्ने जनस्वास्थ्यविद डाक्टर समीरमणि दीक्षितको भनाइ छ। कि त मान्छेले छुनेको छुने गर्नु पर्यो, वर्षौँ थुन्नु पर्यो, त्यो सम्भव छैन।
भनेपछि हामीले एउटा खोप लगाउनु पर्यो, जतिसक्दो धेरैले खोप लगाउनु पर्यो, पूर्ण खोप लगाउनु पर्यो। दोस्रो मास्क र दूरीलाई हामीले कायम गर्नु पर्यो। खोपमा त हामी नागरिकको केही लाग्दैन, त्यो त राज्यले ल्याउने हो, तर मास्क र दूरी त हामीले गर्न सक्छौँ नि त, र भिडबाट नजान सक्छौँ नि त हामीले। त्यसले गर्दा म के भन्छु भन्दाखेरि हाम्रो जिम्मेवारी भनेको मास्क लगाइदिने, भिडभाड नगर्ने। सर्वसाधारण नै सचेत नभएर अनावश्यक भिडभाड गर्नाले संक्रमण बढेको विज्ञहरूको ठहर छ। यस्तो अवस्थामा काम नपर्दासम्म घरबाट ननिस्किने, अनावश्यक भिडभाडमा नजाने र स्वास्थ्य मापदण्डमा ध्यान दिनुपर्ने विज्ञहरूले सुझाएका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा सङ्गीता अधिकारी, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। जगदम्बा मोटर्स टिभीएसले विविध विशेषता भएको अपाचे आरटीआर 160 2V सार्वजनिक गरेको छ। सोमबार सानो भर्याङ स्थित टिभीएस सोरुमबाट जगदम्बा मोटर्सले उक्त मोडल सार्वजनिक गरेको हो। सार्वजनिक भएको नयाँ मोडलमा न्यू रेस इन्स्पायर्ड ग्राफिक्स र नयाँ फराकिलो टायर लगायतका विशेषता रहेको जगदम्बा मोटर्सले जनाएको छ। टिभीएसको यो मोडलमा रेस इन्स्पायर्ड डिजिटल डिस्प्ले रहेको, जसले चालकलाई स्पिड नियन्त्रणबारे जानकारी गराइराख्ने विशेषता समेत छ। कार्यक्रममा बोल्दै जगदम्बा मोटर्सका उपाध्यक्ष दीपक अग्रवालले टिभीएसले तीव्र रूपमा हासिल गरिरहेको सफलताप्रति खुसी व्यक्त गर्नुभयो। टिभीएसलाई हामीले लिएर आउँदा मलाई निकै नै गर्व लाग्छ। आज अरू ब्रान्डको कुरा गर्ने हो भने जुन अरू ब्रान्डले आज 30 वर्ष 40 वर्ष 50 वर्ष लगाएर जुन मेहनत गरिनु भएको छ र जुन आजसम्म पुग्नु भएको छ, तपाईँहरूको माया ममता मेरो टिमको मेहनतले गर्दाखेरि हामी त्यो कुरालाई 6 वर्षमा गर्न सफल भएका छौँ। कार्यक्रममा टिभीएसले नेपाली खेलकुद रियालिटी सो लगायतमा टिभीएसले निरन्तर सहकार्य गर्दै आएको र आगामी दिनमा पनि सहयोग गर्दै जाने अग्रवालले बताउनुभयो। जगदम्बा मोटर्स प्राली नेपालमा टिभीएस 2 व्हीलर्सका लागि एकमात्र आधिकारिक विक्रेता हो। बढ्दो आधुनिकीकरणले स्याङ्जामा आरण पेसा सङ्कटमा पर्दै गएको छ। हँसिया, कुटो, कोदालो, बन्चरो लगायतका कृषि औजार निर्माण गर्ने आरण पेसा समयअनुसार व्यावसायिक हुन नसक्दा पछिल्लो समय सङ्कटमा पर्दै गएको हो। समय सापेक्ष आमदानीमा वृद्धि नभएपछि स्याङ्जामा आरण पेसा सङ्कटमा परेको छ। बढ्दो आधुनिकीकरणसँगै युवाहरूले आरण पेसालाई छाडेर अन्य पेसा अँगाल्न पुग्दा आरण पेसा सङ्कटमा पर्न थालेको हो। युवाहरूमा परम्परागत पेसा भन्दा पनि वैदेशिक रोजगारका लागि आकर्षित देखिनुले पनि यो पेसा क्रमशः सङ्कटमा पर्दै लोप हुने अवस्थामा पुगेको देखिन्छ। परम्परागत प्रविधि, शारीरिक श्रम धेरै पर्ने तर उचित मूल्य नपाउँदा आरण पेसा सङ्कटमा पर्दै गएको आरण व्यवसाय गर्दै आएका लालबहादुर विक बताउनुहुन्छ। गोलको समस्या छ सर। गोल अब जङ्गलमा गएर गोल किन्न गोल लाउन पाइँदैन। फर्निचरबाट ठुटा किनेर ल्याउने हो, ठुटा किनेर ल्याएर घर गोल बनाएर त्यहाँबाट फेरि मैले यो सब सामान बनाएर दिने हो। त्यसो हुँदाखेरि मलाई पर्वड्दैन। हँसिया, कोदाली, बन्चरा हरजापेको 50 रुपियाँ 100 रुपियाँ लिन्छ, त्यसले पर्वड्दैन। फेरि पनि स्थानीय सरकारले, नगरपालिका प्रमुखहरूले केही सहयोग गरिदिए त्यही आशा छ के अरे। अन्य पेसा व्यवसायलाई जस्तै आरण व्यवसायलाई पनि समय सापेक्ष सुधार गर्दै लैजानेतर्फ ध्यान पुर्याउन नसक्दा पनि यो व्यवसाय क्रमशः ओझेलमा पर्दै गएको छ। स्थानीय निकायको पनि पर्याप्त ध्यान पुग्न सकेको छैन। यद्यपि चापाकोट नगरपालिकाले भने लोप हुन लागेका आरण संरक्षणका लागि सहयोग गर्दै आइरहेको बताएको छ। नगरपालिकाले आरणमा चाहिने जति पनि सामग्रीहरू छन् त्यो उपलब्ध गराएको छ। ग्राइन्डर मेसिन हैन, अनि घन, हाम्बरदेखि लिएर आवश्यक सामानहरू नगरपालिकाको पहलमा
आरएन कर्मीप्रति समाजको व्यवहार र दृष्टिकोणमा सकारात्मक परिवर्तन हुँदै आए पनि आरएन पेसामा भने परिवर्तन हुन सकेको देखिँदैन। आरएन पेसा व्यावसायिक बन्न नसक्नु, पेसालाई सम्मान हुने वातावरण नहुनु तथा सरकारले सहयोग नगर्नु जस्ता कारणले यो पेसा ओझेलमा पर्न थालेको छ। राज्यले अरू पेसा व्यवसायलाई जस्तै आरएन व्यवसायलाई पनि सहयोग र आवश्यक व्यवस्था मिलाइदिए उनीहरूको आर्थिक अवस्थामा सुधार हुनुका साथै स्वरोजगारमा वृद्धि हुने देखिन्छ। माउन्टेन टेलिभिजन एसटीका लागि स्याङ्जा सहकर्मी सुधन नेउपानेको रिपोर्ट। पाल्पा भन्नासाथ पाल्पाले करुवा उत्पादनको जिल्ला भनेर देशदेखि विदेशसम्म ख्याति कमाएको जिल्ला हो। राम्रो पहिचान र परिचय बनाउन सफल भएको पाल्पाले करुवा यतिखेर कच्चा पदार्थको अभावमा लोप हुने अवस्थामा पुगेको छ। तानसेनको टक्सार टोल करुवा उद्योगका रूपमा चिनिने गर्दथ्यो। बेसघर परिवारको मुख्य आम्दानीको स्रोत करुवा थियो। पछिल्लो समयमा उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको समस्या बढ्दै गएपछि पछिल्लो समयमा 3 जनाले मात्र निरन्तरता दिएका छन्। उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थ काँसको समस्या बढ्न लागेपछि व्यवसायी तथा उद्यमीहरू करुवाको विकल्पमा पित्तलबाट निर्मित गजुर, मूर्ति, पानस, झल्लारी जस्ता वस्तुको उत्पादनतर्फ लागेको व्यवसायीहरू बताउँछन्। धेरै त करुवै बनाउँथ्यो, पहिला करुवै बनाउँदै आएको हो। हामीले अहिले आएर के भयो भन्दाखेरि करुवाको डिमान्ड छ, नभएको हुँदैन। तर पनि कच्चा माल एकदमै कम। अहिले आजभोलि चाहिँ काँसो आउन छोडिसक्यो, भएको कच्चा मालहरू भ्याइँदै गयो। त्यसैले गर्दाखेरि अब हामीले अहिले चाहिँ अलिकति यो सुकुन्दाहरू, झल्लरी, पानसहरू यिनीहरू चाहिँ नि बनाउँछु। यो करुवा चाहिँ अलिक थोरै बनाउने, यो पानसहरू, झल्लरी पानसहरू, सुकुन्दाहरू, अनि मूर्तिहरू अलिक धेरै बनाउनुतिर लागिरहेको छु हामी। किनभने पाल्पाले काँसो चाहिँ अहिले ज्यादा रहेछ अभाव। अहिले यहाँको पहिला त देशीहरूले बेच्न ल्याउने हुन्थ्यो, आजकल देशीहरू पनि बेच्न ल्याउने, दोकानमा पनि पाल्पाले काँसो नपाउने भएकोले हामी यसको विकल्पतिर अब मूर्ति बनाउनेतिर लागिरहेका छौँ। राम्रो पहिचान बनाउन सफल घरेलु तथा कुटीर उद्योगभित्र पर्ने पाल्पाले करुवाको बजारको समस्या नभए पनि उत्पादन कम भएको छ। कच्चा पदार्थको सहज व्यवस्थापन नभएका कारण उद्यमीहरूले करुवाको विकल्पमा अन्य वस्तुको उत्पादनतर्फ आकर्षित भएका हुन्। करुवा त खासै अब 2 घर छन् कि 2 घरमा प्रायः गरेर मैले जो बनाउने होइन, खासै त्यति बनाउन मातिर म एक्लै बनाउँछु, हल्का फुल्का बनाउँछु मातिर। किन करुवा बनाउन छोडेर यो कच्चा माल छैन नि, कच्चा माल छैन, दुःख पनि छ होइन। 3 तहको सरकारले यस्तो पहिचान बनाउन सफल उद्योगीलाई जीवन्तता दिनका लागि कच्चा पदार्थको रूपमा प्रयोग हुने काँसको आयात गर्दा भन्सार महसुल र मूल्य अभिवृद्धि कर छुट दिनका लागि पटक पटक पहल गर्दा कार्यान्वयन नभएको पाल्पा उद्योग वाणिज्य संघका अध्यक्ष राजु महर्जन बताउनुहुन्छ। पाल्पाको पहिचान करुवा नै हो। करुवालाई चाहिँ नि अहिले प्रदेश सरकारले पनि अलिकति स्थानीय सरकारले पनि हेर्नु पर्यो। किनभने उहाँहरूको र मेटेरियलको जुन समस्या छ र अर्को भ्याटको 13% जुन छ, तिनीहरूले गर्दाखेरि पनि हामीले जुन सोचेर उत्पादन गर्नु त्यो सकिरहेका छैनौँ भने अर्को कामदारको पनि अलिकति समस्या छ। यस्ता उद्योगका लागि आवश्यक पर्ने कच्चा पदार्थको सहज व्यवस्थापन भए उद्योग निरन्तरता पाउने मात्र नभई विदेशी रुपैयाँ आम्दानी गर्ने बलियो माध्यम बन्ने देखिन्छ। त्यसतर्फ 3 तहको सरकारले स्पष्ट रूपमा औद्योगिक नीति बनाउनु पर्ने देखिन्छ। माउन्टेन टेलिभिजन एचडीका लागि पाल्पा सहकर्मी प्रकाश नेपालको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। पालो आर्थिक समाचारको। तराईमा यति बेला उखरमौलो गर्मी छ। गर्मी बढेसँगै छिनछिनमा बिजुली जाँदा आजित भएका सुदूरपश्चिमको तराईका कैलाली र कञ्चनपुरबाट चिसो खोज्दै पहाडतिर उक्लनेको संख्या उच्च छ। कैलालीको चुरे क्षेत्रको खानीडाँडामा अहिले गर्मी छल्न जानेको संख्या बढेको छ। कैलाली सदरमुकाम धनगढीबाट करिब 47 किलोमिटर उत्तरमा रहेको कैलालीकै चुरे गाउँपालिकामा पर्ने खानी डाँडाको मौसम धेरैका लागि अपत्यारिलो छ। अहिले पनि त्यहाँ तुवालोले पहाड ढाकिने गरेको छ।
उष्ण मौसमी हावापानी पाइने र समुद्री सतहबाट 230 मिटर उचाइमा अवस्थित रहेको खानी डाँडामा गर्मी मौसममा पर्यटकहरूले भरिभराउ हुने गरेको छ। हामी यो विशेष गरी धनगढीमा जस्तो गर्मी भए हुनाले पहाडको स्वच्छ वातावरणमा खानडाँडामा एकदम चिसो हावा पनि छ र धेरै किसिमका संस्था मिटिङहरू सामान्य कार्यक्रमहरू पनि खानडाँडामै हुने गरेका छन्। खानडाँडा एकदम रमणीय ठाउँ छ र पर्यटन क्षेत्र पनि हो। सबै धनगढीवासी तराईवासीहरूलाई पहाडमा आएर यो चिसो मौसमको आनन्द लिन पनि सबैलाई अनुरोध गर्छु। यो मौसम एकदम राम्रो छ। मौसम चिसो भएकाले गर्मी छल्न सहज हुने हुँदा एनजिओ आइएनजिओका बैठक सेमिनारका लागि पनि खानी डाँडा आकर्षणको केन्द्रबिन्दु बन्ने गरेको छ। हामीले यो राष्ट्रिय उपभोक्ता मञ्चको नियमित बैठक हामीले खानडाँडामा राख्ने गरेका छौँ। यसले गर्दा एउटा त गर्मी छल्न एउटा सहज हुन्छ, खानडाँडामा चिसो छ। अर्को यो स्थानीय पर्यटन प्रवर्धन गर्नमा यसले टेवा पुगाउँछ र त्यसैले नयाँ नयाँ ठाउँलाई प्रमोट गर्नका निमित्त पनि विभिन्न सङ्घ संस्थाहरूले आफ्नो चाहिँ कार्यक्रमहरूलाई आफ्नो नियमित कार्यक्रमहरूलाई चाहिँ धनगढीभन्दा बाहिर लग्यो भने यसले स्थानीय पर्यटन प्रवर्धन गर्नमा महत्त्वपूर्ण योगदान गर्छ भन्ने लागेर हामीले यहाँ कार्यक्रम गरेका छौँ। खानी डाँडामा गर्मी मौसममा विशेष गरी शुक्रबार र शनिबार पर्यटकहरूलाई कोठा पुर्याउन होटल व्यवसायीहरूलाई भ्याइ नभई हुने गर्दछ। तराईको गर्मी छल्न आन्तरिक पर्यटकहरूको सङ्ख्या उल्लेखनीय छ। विगतको वर्षभन्दा यस वर्ष खानी डाँडा क्षेत्र आउने पर्यटकहरूको सङ्ख्या उच्च रहेको छ। भीमदत्त राजमार्गसँगै जोडिएको र तराईबाट खानी डाँडा नजिकको गन्तव्य भएकाले आकर्षकको केन्द्र भएको स्थानीय होटल व्यवसायी बताउँछन्। विगत वर्षभन्दा यो वर्षमा धेरै मान्छेहरू आइने गरिने बस्ने अनि कोठा के अरे शुक्रबारको साँझ सधैँ प्याक, शनिबारको दिन सधैँ भिडभडाक भरिने हुनाले यो क्षेत्र हावापानीको हिसाबमा यो धनगढी र अत्तरियाको कति फरक छ, 30-35 किलोमिटर फरकमा आधा घन्टाको अन्तरमा यो ठाउँ भनेको एउटा स्वर्ग जस्तै ठाउँ छ। पर्यटकीय दृष्टिले महत्त्वपूर्ण मानिने यो क्षेत्रलाई भौतिक रूपमा अझ सुधार गर्नुपर्ने आवश्यकता देखिन्छ। यसतर्फ स्थानीय निकायले ध्यान पुर्याउनु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि कैलाली सहकर्मी श्रवण देउबाको रिपोर्ट। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। देशमा विद्यमान थुप्रै समस्या हल गर्नतर्फ नेतृत्व तह उदासीन, सत्तारूढ गठबन्धनका नेताहरू ओलीको प्रतिगमन दोहोरिने खतरा भन्दै प्रतिवेदन सार्वजनिक गर्नमै व्यस्त। संघीय संसदको चालु अधिवेशन सकियो। सरकारको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट दुवै सदनको चालु अधिवेशन अन्त्य। सरकारले अफगानिस्तानमा रहेका नेपालीलाई छिटो उद्धार गर्ने सम्बन्धित निकायलाई समन्वयात्मक रूपमा कार्य अघि बढाउन निर्देशन दिने मन्त्री परिषदको निर्णय। सत्ता सम्हालेको 1 महिना भइसक्दा पनि सरकार गतिहीन। सत्तारूढ गठबन्धनका दलहरू आफ्नै पार्टी व्यवस्थापनमा अल्झिनु नै प्रमुख समस्या। उच्च जोखिमका कोरोनाका बिरामीले अस्पतालमा शय्या, आइसियु र भेन्टिलेटर भरिँदै यही गतिले संक्रमण दर बढिरहे पुनः लकडाउन गर्ने सरकारको संकेत। अफगानिस्तानमा तालिबानले कब्जा जमाएसँगै त्रासमा रहेका नागरिकहरू अफगानिस्तानबाट बाहिरिन थाले। विमानमा झुन्डिएर यात्रा गर्न खोज्दा 5 जनाको मृत्यु। र इङ्ल्यान्ड विरुद्धको दोस्रो टेस्टमा भारतको सहज जित। भारतसँग इङ्ल्यान्ड 151 रनले पराजय। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।